सागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन। अब हामी यस्तै प्रेम गर्दै गर्दै अघि बढौँ। अब हामी यस्तै प्रेम गर्दै गर्दै अघि बढौँ, एकअर्काको सधैँभर पर्दै पर्दै अघि बढौँ। अब हामी यस्तै प्रेम गर्दै गर्दै अघि बढौँ, एकअर्काको सधैँभर पर्दै पर्दै अघि बढौँ। बाधा अड्चन आउँछन् होला जिन्दगीमा कति कति, हात समाई जङ्गारहरू तर्दै तर्दै अघि बढौँ। गोपाल योन्जनको शब्द सङ्गीतमा दीपक लिम्बू र बानिका प्रधानले गाएको यो गीतले भने जस्तै जीवनको हरेक मोडमा तिमीले मलाई भेट, म भागे जस्तो गर्छु तिमी मेरो बाटो छेक। कुनै दिन तिमी मृग तृष्णा चाहिँ थियो मेरो लागि, मलाई लाग्थेन कि यसरी कुनै दिन तिमीसँग एउटै यात्रामा सँगै हात समातेर हिँड्न पाउँछु। मलाई लाग्दैनथ्यो त्यस्तो। यस्तो यस कारण पनि भयो होला कि हामी बीचमा असमानताहरू धेरै थिए। समाजले निर्माण गरेको अनेक पर्खालहरू थिए हामी बीचमा, जात, धर्म, आर्थिक हैसियत आदि आदि। सायद त्यसैले पनि तिमीलाई आकाशको जुन ठानिरहे मैले, अनि आफूलाई त्यो जुन छुन थालमा पानी राखेर थालमा देखिएको जुनको चित्रसँग रमाउने बालक जस्तै। मान्छे कल्पनामा जहाँ पनि त पुग्न सक्दो रहेछ, जे पनि प्राप्त गर्न सक्दो रहेछ कल्पनामा। कति इच्छाहरू कल्पनाकै बार लाएर त्यसै बिलाइ जाँदा रहेछन्, अनि कति चाहिँ सुरुमा कल्पिएरै पछि प्राप्तिमा पुगिदिँदो रहेछ। तिमी मेरो त्यस्तै प्राप्ति त भयौ जसलाई मैले धेरै पटक अगाउन्जेल कल्पनामा मात्रै आफ्नो सम्झिएँ र आज त्यो कल्पना यथार्थ भइदियो। मान्छेहरू भन्छन् संसारमा असम्भव भन्ने केही छैन। मलाई ठ्याक्कै त्यस्तै चाहिँ लाग्दैन। केही कुराहरू चाहिँ असम्भव पनि हुन्छन् जस्तो लाग्छ। तर मेरो कुरा चाहिँ के हो भने सुरुमै असम्भव ठानेर पछि हटेपछि कति सम्भव भइजाने कुराहरूबाट पनि हामी टाढा हुन पुग्छौँ। मेरा साथीहरू भन्थे भाग्यमा भए जसरी पनि पाउलास, नभए जति मरिमेटे पनि केही हुनेवाला छैन। हो कि झैँ पनि लाग्थ्यो मलाई, तर पनि तिम्रो पछि नलागी कहाँ मान्यौ र मन। आज ती दिनहरू सम्झिँदा यस्तो लाग्छ कि यदि साथीहरूकै कुरामा ल्याप्चे लगाएर चुपचाप बसेको भए त कहाँ यसरी आफ्नै भन्न पाउँथे होला र तिमीलाई। प्रयास बिना त के चाहिँ पो पुरा हुन्छ र जिन्दगीमा। जीवन असाध्यै महत्त्वपूर्ण छ। समयको महत्त्व बुझेर उद्देश्यमा तल्लीन हुन सके धेरै जटिल लाग्ने कुराहरू आफै हल भइदिन्छन् क्रमशः। मलाई पनि पहिले लाग्थ्यो कि समय त यस्तै त हो, आउँछ जान्छ। तर जब मैले एकपटक पढेँ कि विश्वमा हरेक 1 मिनेटमा भोकमरीका कारण 18 जना बच्चाको मृत्यु हुन्छ, विश्वमा हरेक 1 मिनेटमा 160 जना मानिसको मृत्यु हुन्छ, 1 मिनेटमा पृथ्वीमा 6000 पटक चट्याङ पर्दछ, पृथ्वीमा रहेको 96 करोड टन पानी हरेक मिनेटमा बाफ बनेर उड्छ, मानिसहरूले 1 मिनेटमा औसतमा 12 पटक परेला झिम्क्याउँछन्, हमिङ बर्ड भन्ने चराको मुटु 1 मिनेटमा 1000 पटक भन्दा बढी धड्किन्छ। जब मैले यो बुझेँ तब मैले सोचेँ 1 मिनेटमा यति धेरै कुराहरू हुँदा रहेछन् भने मैले कति यस्ता 1 मिनेटहरू बिना अर्थ गुजारिदिएँ। तब त हो मैले प्रत्येक मिनेट तिमीलाई पाउने आशामा केन्द्रित हुन थालेको।
परिणाम यस्तो भइदियो कि समाजले निर्धारण गरेका तमाम असमानताहरूका बावजुद पनि तिमी त्यो जुन भइदियौ जो ओर्लिएर मेरो बगलमा आइदियो। म सधैँ यसरी नै छेउछाउमा हुन्छु, हर प्रहर हर समय तिम्रो बचाउमा हुन्छु। म सधैँ यसरी नै छेउछाउमा हुन्छु, हर प्रहर हर समय तिम्रो बचाउमा हुन्छु। चोट लाग्ला जिन्दगीमा, दुख्छ होला कहिले कसो, मलहम बनेर सदा मनको घाउमा हुन्छु। हो, जीवनको हरेक मोडमा तिमीले यसै गरी मलाई भेट, म यसै गरी तिमीलाई भेट्छु। जिन्दगीको म्याराथनमा हामी सधैँ सँगै सँगै भइजाउँला। साँच्चै म्याराथन भन्दा सम्झिहाले। तिमीलाई थाहा छ म्याराथन दौड कसरी सुरु भयो? ईसापूर्व 490 वर्ष अघि पर्सियाले एथेन्सलाई आफ्नो साम्राज्यमा गाभ्ने प्रयास स्वरूप एथेन्सको सानो सहर म्याराथनमा आक्रमण गर्यो। म्याराथन भनेको एथेन्सको सानो सहर जहाँ आक्रमण गर्यो। पर्सियाले एथेन्सलाई आफ्नो साम्राज्यमा गाभ्ने प्रयास स्वरूप। म्याराथन एथेन्सबाट त्यस्तै 40 किलोमिटर जति दूरीमा थियो। पर्सिया विशाल साम्राज्य थियो, यसका सेना तालिम प्राप्त थिए, हतियार पनि प्रशस्त थियो, सेनाको सङ्ख्या पनि ठुलो थियो। म्याराथनमा आक्रमण गरेपछि एथेन्सले घर घरबाट मान्छे जम्मा गर्न थाले युद्धको लागि, प्रतिकारको लागि। ती मानिस कुनै सेना थिएनन्, तालिम प्राप्त थिएनन्। म्याराथनमा युद्ध भयो, अचम्म भयो, पर्सियाको पराजय भयो, हारे पर्सियाले। त्यो वास्तवमै अनपेक्षित थियो। पर्सियाको पराजयले एथेन्सवासीलाई अनौठो उत्साह दियो। सभालाई विजयको खबर दिन फिलिपाइड्स भन्ने एक व्यक्तिलाई म्याराथनबाट एथेन्स पठाइयो। ती व्यक्ति एक क्षण पनि नरोकिकन कुदै गरेर एथेन्स पुगे। सभामा उपस्थित भए र त्यहाँ उपस्थित भएर हामीले जित्यौँ भन्ने वाक्य बोल्न मात्र भ्याए तिनले, उनी तत्काल बेहोस भएर उनको मृत्यु भइहाल्यो। यिनी फिलिपाइड्सको दौडको सम्झनामा म्याराथन दौड अहिले पनि हुन्छ। त्यो दौड लगभग अहिले पनि 40 किलोमिटर नै हुन्छ। म्याराथन भन्ने बित्तिकै लामो दौड भनेर बुझिन्छ। हामीले पनि पार गर्नु छ जिन्दगीको म्याराथन, जिन्दगीको लामो दौड। म कुनै परम्परावादी पुरुषले जसरी सधैँ खुसी नै खुसी राखौँला तिमीलाई पनि भन्दिनँ, किनभने म यो कुरामा विश्वास गर्छु कि खुसी भन्ने कुरा त हामी दुवै मिलेर निर्माण गर्ने हो जिन्दगीमा। यो त एउटाले अर्कोलाई खुसी बनाइरहने भन्ने कुरा नै होइन। खुसी उत्पादनमा हामी दुवै मिलेर लागि परौँला जीवनभर। खुसीको पनि त वर्ग हुन्छ, कसले केमा खुसी मनाउँछ भन्ने पनि त हो। खुसीको मात्रै होइन, वर्गीय समाजमा त हरेक कुरा वर्गीय हुन्छ, अर्थात् हरेक कुरालाई आर्थिक कुराहरूले निर्धारण गर्दछ। मध्यम वर्ग मिठो खाना पाइने होटेल खोज्छ भोग लाग्दा भने मजदुर सस्तो र थपी टन्नसँग खान दिने होटल खोज्छ। यसरी हरेक कुराहरू वर्ग अनुसार फरक पर्छ जीवनमा। धेरैले प्रेमको प्रतीक माने ताजमहल राजा शाहजहाँले आफ्नी रानी मुमताजको मृत्यु शोकमा बनाए। उनले वर्गीय हैसियत अनुरूप नै त्यसरी प्रेम दर्शाएका न हुन्। नत्र यहाँ कैयौँ गरिब प्रेमी प्रेमिकाहरू छन् जो पैसा खर्च गरेर प्रेम प्रकट गर्न सक्दैनन्। यसको अर्थ उनीहरूको प्रेम कमसल भन्ने पनि त होइन। नरेश भण्डारीले आफ्नो पुस्तक चाँदीको घेरामा लेखेका छन्, सम्भावित खाद्य सङ्कट टार्न र एकजोर कपडाको जोहो गर्न जुम्लाबाट मङ्सिरमा काला पहाड जानेको ताती लाग्दथ्यो। ती हटारूहरू बाहिरिँदा गाउँलेहरू स्तब्ध हुन्थे, गाउँमा सन्नाटा छाउँथ्यो, अघोषित शोक बिदा हुन्थ्यो, मनको झन्डा आधी झुकाउँथे गाउँलेहरू। एक दिन मात्र होइन, केही दिन। बिउका लागि धान भिजाउने दिन अर्थात् चैत्र 11 गतेसम्म यदि कोही जुम्ली त्यसै गएका जुम्ली फर्किएनन् भने उनीहरू नफर्के मरे भने जान्नु भनिन्थ्यो। र ती हटारूहरूको विदाईमा एकै ठाउँ जम्मा भएका गाउँलेहरू मन खिन्न बनाएर उभिन्थे, हातमुख जोड्ने, चाँजो पाँजो मिलाउनकै लागि। त्यसरी पर जानुपर्ने हटारूहरूले पनि त गर्छन् प्रेम, उनीहरूको पनि त हुन्छ प्रेम इल्म। धेरै खर्च गरेर ताजमहल बनाउनेको प्रेम चाहिँ बलियो हुने त कहाँ हो र? त्यसो त शाहजहाँले आफ्नी रानी मुमताजको मृत्यु शोकमा बनाएको भनेर पनि धेरैले यसलाई प्रेमको प्रतीक मानिरहेछन्। अधिकांश मान्छेहरू भन्छन् प्रेम त यस्तो पो त। तर जब मैले थाहा पाएँ कि मुमताज शाहजहाँको 7वटी श्रीमती मध्ये 4थो नम्बरकी थिइन्,
तब मलाई मुमताजसँग बिहे गर्नका लागि शाहजहाँले उनको श्रीमानलाई मार्न लगाएका पनि थाहा भयो। 13वटा सन्तान जन्माइसकेपछि 14औं सन्तान जन्माउन नसक्दा मुमताजको मृत्यु भएको थियो र सबैभन्दा उदेक लाग्दो कुरा त मैले सोचेको थिएँ कि मुमताजको मृत्युपछि शाहजहाँले उनको यादमा जिन्दगी बिताए होलान्, तर कहाँ हुनु, उनले त मुमताजकै बहिनीसँग पो बिहे गरेका रहेछन्। यी सबै थाहा पाएपछि न त मैले शाहजहाँलाई असल प्रेमी मान्न सकेँ, न त उनले बनाउन लगाएको ताजमहललाई प्रेमको प्रतीक नै। त्यसैले त म यो भन्छु कि हामी एकअर्काको सहारा भएरै गुजारौँला जिन्दगी। हाम्रा सपनाहरू व्यक्तिगत नहोन्, समाजका दुःखहरू अन्त्य गर्ने सपना पछ्याउँला हामी। अप्ठ्यारोमा एकअर्कालाई जीवनभर त्यसै गरी साथ दिइरहँला जसरी ढल्न लागेको केराको थम्बामा दिएको हुन्छ टेको। जीवन बाँच्नका लागि मात्रै नभइदियोस् हाम्रो, बरु हामी बाँच्नुको अझ सँगै बाँच्नुको अर्थ रहोस् सधैँ सधैँका लागि। समाजका पीडका मान्छेहरूको प्रिय भएर युग बाँचिदियोस् हाम्रो प्रेम। हामी त्यस्तो प्रेमकर्ता हौँ जसको जीवनले सिञ्चित गरिरहोस् समाजलाई अगाडि लैजान, अनि त्यस्तै प्रेम जोडीहरूको पर्खाइमा भुइँ मान्छेहरूले सम्मान गरिरहन् सधैँ प्रेमलाई। दुखम सुखम जिन्दगीको गर्जोहरू टारौँला नि, जुन झार्न नसके नि आँखी धुलो झारौँला नि। दुखम सुखम जिन्दगीको गर्जोहरू टारौँला नि, जुन झार्न नसके नि आँखी धुलो झारौँला नि। जति सुख भए पनि कहाँ पुग्छ मान्छेलाई, साना तिना खुसीमा नै हाँस्ने बानी पारौँला नि। यसरी नै जिन्दगी यो बिताइदिउँला हाँसी खुसी, बरु आफू हारेर नि जिताइदिउँला हाँसी खुसी। केही तिम्रो म सुनुला, केही तिमी मेरो सुन्नु, एक अर्काको भलो सधैँ चिताइदिउँला हाँसी खुसी। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार बेलुकी यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। प्रेमको कुरा गर्ने एउटा रेडियो कार्यक्रम बहकिनेमा। कतै जीवनमा एक्लै हिँडिरहेको तपाईँ, कतै सँगै हिँड्ने मान्छे भेटिसक्नु भएको तपाईँ, अनि कतै चाहिँ केही सँगै हिँडेर पनि फेरि एक्लै हिँड्नु परेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि कहाँ उडी जाने चरो साँझ बास बस्न गुण सम्झेर आए जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ साथी भीम विश्वकर्मासँगै। फेरि झरी दर्किरहँदा ताल भयो होला कतै, कतिको त घर न घाटको चाल भयो होला कतै। लाला बाला स्याहार गर्दै कसो गरी बस्नु भो खै, पानी पस्दा घरभित्रै बिहाल भयो होला कतै। नमस्कार, बहकिने मनको यो श्रृङ्खलामा पनि तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, सिसापारीको भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम प्रसारण भइरहेको छ। देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो प्रत्यक्ष प्रसारण भइरहेको छ। अनि बहकिने मनको फेसबुक पेजमा पनि कार्यक्रम देखेर यसको अडियो प्रसारण भइरहेको छ। र केही बेरपछि मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको युट्युब च्यानल। त्यहाँ लगभग 53,000 भन्दा बढी साथीहरूले सब्सक्राइब गर्नुभएको च्यानल छ। त्यहाँ हामी एकैछिनपछि रेडियोमा कार्यक्रम सकेपछि युट्युबमा पनि यो कार्यक्रम राख्छौँ। भनेको जहाँ जुन ठाउँबाट सुनिरहनु भएको छ बहकिने मन, तपाईँलाई धन्यवाद, स्वागत छ कार्यक्रम बहकिने मनमा। आज अर्को श्रृङ्खलामा आइसकेका छौँ। कार्यक्रममा के हुन्छ भन्ने पहिलोपटक सुन्ने साथीलाई लागेको हो भने चाहिँ
बहकिनी मन प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। यो अघि मैले एकहोरो बोलेँ नि, त्यो चाहिँ म आफैले लेखेर लिएर आउँछु। त्यो चाहिँ बहकिनी मनको मूल मुटु जस्तो पनि हो। त्यो चाहिँ कसरी चलाउने भन्ने त्यो म आफैले ह्यान्डल गर्छु, त्यो म आफैले लेखेर आउँछु। त्यसपछि साताको 10 मुक्तक हुन्छन्। बहकिनी मनको फेसबुक पेजमा हामीले बिहिबार स्ट्याटस राखेका हुन्छौँ मुक्तक यहाँ पोस्ट गर्नु भनेर। त्यहाँ आएका मुक्तकहरूमध्येबाट साताको 10 मुक्तक लिएर आउँछौँ। त्यो एकछिनपछि वाचन गर्छु म। अनि अघिल्लो एपिसोडबाट बिचमा केही समय रोकिएको त्यो प्रेमसँग सम्बन्धित विषय राख्ने क्रम पनि हामीले फेरि कन्टिन्यू गरेका छौँ। र आज पनि एउटा विषय छ, त्यो विषयमा तपाईँले राख्नुभएको धेरैभन्दा धेरै विचार चाहिँ बहकिनी मनको फेसबुक पेजमा पढ्न सकिन्छ। र त्यहाँमध्ये कति पढ्न भ्याउँछु त्यो चाहिँ म कार्यक्रमको अन्त्यतिर पढ्छु र त्यो विषयमा आफ्नो विचार पनि राख्छु। र भनिहालौँ कि आजको विषय चाहिँ केही मान्छेहरू भन्छन् कि भाग्य छ भने उसलाई जसरी नै पाइन्छ, अथवा भाग्यमा छैन भने कसै गरी पनि पाइन्न भनिरहेका हुन्छन्। त्यसो भए के प्रेममा भाग्यको भर परेर हुन्छ? आजको विषय चाहिँ यो छ बहकिनी मनमा। र महिला साथीहरू र पुरुष साथीहरू, यसै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू जो फोनमा आएर उहाँहरूले चाहिँ मुक्तक भन्न सक्नुहुन्छ, आफ्नो एउटा मुक्तक लिएर फोन गर्न सक्नुहुन्छ। फोनमा चाहिँ हामी अहिलेको विषयमा विचारको कुरा गर्दैनौँ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279, दुईवटा नम्बर खुल्ला गरेका छौँ। फोनमा चाहिँ मुक्तक भन्नको लागि आउने हो र एउटा मुक्तक चाहिँ लिएर आउनुपर्छ है। त्यो चाहिँ आफ्नै मुक्तक लिएर आउनुपर्छ। फेरि यो आफ्नै मुक्तक चाहिँ किन भनेको भने योचोटि 411वटा कमेन्टहरू थिए मुक्तक पोस्ट गर्नु भन्ने, र मैले लेखेको स्ट्याटसमा बहकिनी मनको पेजमा 411वटा मुक्तक त होइन, त्यो मध्ये केही चाहिँ कमेन्टहरू थियो। लगभग त्यहाँ 380को हाराहारीमा चाहिँ मुक्तकहरू नै आएका थिए। त्यहाँ एउटा मुक्तक चाहिँ मेरो आफ्नै मुक्तक रहेछ कि केही वर्ष अगाडि मैले लेखेको, र त्यो केही वर्ष अगाडि लेख्दा तुक चाहिँ अलि नमिलेको रहेछ त्यति बेला थियो। पछि मलाई महसुस भएको थियो त्यो कुरा। अनि एकजना साथीले मेरै मुक्तक चाहिँ पोस्ट गरिदिनु भएको थियो कि के हुँदो रहेछ भने अहिले चाहिँ सामाजिक सञ्जालमा कहिले सुनिने मान्छेले यो मुक्तक कसको भनेर स्रष्टाको नाम मेन्सन नगरिकन मुक्तक मात्रै फेसबुकमा लेखिदिने, अनि त्यो राम्रो लागेपछि अर्कोले कपी गरेर लेखिदिने, हुँदा त्यो घुम्दै अनि बहकिनी मनमै पठाइदिने ठाउँमा आइपुग्दो रहेछ। त्यसैले आफ्नै मुक्तक लिएर आउनुहोला फोनमा चाहिँ भन्न खोजेको। बिस्तारैमा साताको मुक्तक पनि पढ्छु एकछिनपछि। फोनमा कोही आइसक्नु भयो भीमजी? ल, फोनमा आउने साथीसँग चाहिँ म यतिखेर कुरा गर्छु। भीमजीले यहाँ नाम लेखेर पठाइदिइसक्नु भएको छ मलाई म्यासेन्जरमा। सुर्खेतबाट कुलेन्द्र साई हुनुहुन्छ। कुलेन्द्रजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर, नमस्कार र धन्यवाद सर। सुर्खेतको कुन ठाउँ हो कुलेन्द्रजी तपाईँको? म कुलेन्द्र साई, मेरो घर चाहिँ जाजरकोट सर, म अहिले सुर्खेतमा छु। ए, कुन ठाउँमा सुर्खेतको चाहिँ? भेरीगङ्गामा। ए, तपाईँसँग योभन्दा अगाडि पनि हो कुरा भएको? हजुर, योभन्दा अघिल्लो श्रृङ्खलामा भन्दा नि अघिल्लो श्रृङ्खलामा चाहिँ कुरा भइसक्यो। रेडियोमै काम गर्नुहुन्छ है तपाईँ? हजुर हजुर। मलाई अस्ति एउटा कमेन्ट आएको थियो त्यहाँ है, तपाईँलाई सुनिहाल्छु तपाईँ आएको भएर। त्यहाँ कि रेडियोमै काम गर्ने साथीहरूले त अलि अरूलाई पनि पालो दिए हुन्थ्यो नि, सधैँ आफैले मात्र फोन गर्ने भनेर नि कमेन्ट आएको छ है। ए, त्यस्तो कमेन्ट आएको छ है? भनेको तपाईँको अलिक बढी फोन लागिरहेको छ नि त, यो फोन लाग्नु पनि अहिले पनि धेरै पटक फोन लाग्यो, तर रिसिभ चाहिँ कम्तीमा पनि 15 पटक फोन लाग्यो, रिसिभ नै भएन। यो चाहिँ यो खोइ त्यस्तो हुन्छ भीमजी। यो मलाई अरूले पनि भनिरहनु भएको छ कि यस्तो कि फोन चाहिँ जान्छ घन्टी चाहिँ, तर फोन चाहिँ उठ्दैन भनेर। यो प्राविधिक पक्ष के हो मैले नि त्यति बुझाएको छैन यार, भीमजीलाई सोध्नुपर्छ। तर फोनको घन्टी बजेपछि त हामी त्यहाँ उठाउँछौँ फेरि, त्यो चाहिँ अब केही त्यो टेक्निकल के भयो कि है। ठिक छ, अहिले त एकदम गजब भयो। अब त पानी पऱ्यो आज सुर्खेततिर? पानी परेन सर, हिजो चाहिँ पानी पऱ्यो, आज चाहिँ घाम लागिरहेको थियो। 4 बजेतिर चाहिँ पानी परेको थियो। ए, यहाँ दिउँसोदेखि नै काठमाडौँमा चाहिँ अलिक ठुलै परिरहेको थियो कि आज पानी चाहिँ। त्यस्तो छ भनेपछि रेडियोमै बोल्ने मान्छेसँगै रेडियो कार्यक्रममै कुरा गर्न पाइएछ। मुक्तक तपाईँ रेडियोमा लाग्नु भएको चाहिँ कति भयो? अलिकति रेडियोको कुरा गरौँ न त। रेडियोमा लागेको चाहिँ 7 महिना जति भयो सर। 7 महिना। कार्यक्रम कतिवटा सञ्चालन गर्नुहुन्छ तपाईँ? मेरो त्यो फिक्स कार्यक्रम चाहिँ मेरो नै चलाउने चाहिँ छैन सर, साथीहरूको पनि छ। 2टा मात्रै छ। एउटा लोकसुसिली भन्ने छ, 10 बजेपछि आउँछ, अनि एउटा चाहिँ 4 बजेपछि प्रतिभाको चौतारी भन्ने कार्यक्रम छ। मैले शनिबार हेर्ने गरेको छु। 10 बजेको कार्यक्रम चाहिँ मैले प्रायः चाहिँ मैले नै हेर्ने गरिरहेको छु। ए,
ल अब तपाईँको मुक्तक सुनौ कुलेन्द्रजी। ल सर, मलाई पनि रुगाखोकी लागिरहेको छ, डेङ्गु सङ्क्रमण भएको चाहिँ लागिरहेको छ। यही हो भनेर चाहिँ पुष्टि भएको छैन, लक्षण चाहिँ त्यही देखाएको छ। चेक गराउनु भएको छैन, ब्लड चेकअप गराउनु? ब्लड चेक गरेको, तर ओके छ भन्ने कुरा गर्नुभयो डाक्टर साहबले चाहिँ। त लक्षण चाहिँ सम्भावना डेङ्गुको नै छ जस्तो लागिरहेको छ, र सम्भावना पनि धेरै छ। ब्लड चेक गरेको चाहिँ डेङ्गु छैन भन्ने कुरा भयो, तर वाचनमा चाहिँ केही समस्या हुनसक्छ है। 6-7 दिन त लाग्छ फेरि लागिरहेको छ कि फेरि। ए हुन्छ हुन्छ, सुनाउँदै खोकिहाल्छु कि जस्तो लागिरहेको छ। केही फरक पर्दैन। म आफै त खोकिरहेको हुन्छु, म आफै अलिकति घाँटी सुक्यो भने छेउमा पानी राखेको छु, पानी खाइरहेको हुन्छु होइन। यो फर्मल पनि मलाई चाहिँ त्यति साह्रै मन पर्दैन कि, इन्फर्मल नै गरौँ न भन्ने जस्तो लाग्छ कि। फेरि हुन त हरेक कुरा हुन्छ। सुरु गरे है। हुन्छ हुन्छ हुन्छ। जति गरे पनि सम्झाइ बुझाइ घरिघरि टोक्छ, भए नभएको आरोप लगाई घरिघरि टोक्छ। जति गरे पनि सम्झाइ बुझाइ घरिघरि टोक्छ, भए नभएको आरोप लगाई घरिघरि टोक्छ। तिमीले मलाई चोट दिनु त सामान्य हो प्रिया, सँगै भएको दाँतले त जिब्रोलाई घरिघरि टोक्छ। सँगै भएको दाँतले त जिब्रोलाई घरिघरि टोक्छ। तपाईँले भनेको कुराले एउटा सञ्चार भएको छ। तपाईँले भनेको कुराले एउटा सञ्चार भएको छ, सम्झिनै पर्ने गरी त्यो सदाबहार भएको छ। तपाईँले भनेको कुराले एउटा सञ्चार भएको छ, सम्झिनै पर्ने गरी त्यो सदाबहार भएको छ। जोगिनुपर्छ त्यसरी आफ्नाहरूसँगै, जोगिनुपर्छ त्यसरी आफ्नाहरूसँगै। धेरै विश्वास गर्दा पनि त जीवन अन्धकार भएको छ, धेरै विश्वास गर्दा पनि त जीवन अन्धकार भएको छ। नमस्कार ल कुलेन्द्रजी, छुट्टिन्छौँ है। हस् नमस्ते। करिश्माजी प्युठानबाट हुनुहुन्छ। करिश्माजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर नमस्कार। नमस्कार। प्युठानको कुन ठाउँ करिश्माजी तपाईँको? म प्युठानको बिजुवार बजारबाट है। ए हजुर, के गर्नुहुन्छ तपाईँ? यतिकै बसोबास गर्छु। अनि अब अरू के सोध्ने भने कस्तो अप्ठ्यारो भयो मलाई त। के गर्नुहुन्छ भनेको अरू केही विषय अथवा पेसा केही अध्ययन केही भए अलिकति थप सोध्न सकिन्थ्यो होला होइन? के सोध्ने जस्तो पो भयो म त करिश्माजी। हजुर ल मुक्तक नै सुनौँ त्यसो भए। ल। बालपनका साथीहरू डाक्टर पाइलट बन्दै गर्दा सम्झिएर फोन गर्छु, डिस्टर्ब नगर बिजी छु म भन्दै गर्दा। बालपनका साथीहरू डाक्टर पाइलट बन्दै गर्दा सम्झिएर फोन गर्छु, डिस्टर्ब नगर बिजी छु म भन्दै गर्दा। कति पछुताउने बनाउँछस् यी भाग्य, कति पछुताउने बनाउँछस् यी भाग्य। समयको महत्त्व बुझी एक सेकेन्ड समय पनि गन्दै गर्दा, समयको महत्त्व बुझी एक सेकेन्ड समय पनि गन्दै गर्दा। बालपनका साथीहरू डाक्टर पाइलट बन्दै गर्दा सम्झिएर फोन गर्छु, बिजी छु म डिस्टर्ब नगर भन्दै गर्दा। समय यसरी पनि त बदलिन सक्छ, समय यसरी पनि त बदलिन सक्छ। यात्रामा कोही पर्खिएर अडिन सक्छ, समय यसरी पनि त बदलिन सक्छ। यात्रामा कोही पर्खिएर अडिन सक्छ। जानेहरू पर पर पुगेका हुन सक्छन्, कसै न कसैले त कुनै बखत सम्झिन सक्छ, कसै न कसैले त कुनै बखत सम्झिन सक्छ। नमस्कार करिश्माजी, छुट्टिन्छौँ। हस् नमस्कार। नमस्कार। डडेलधुराबाट राजेन्द्रजी हुनुहुन्छ। उहाँपछि चाहिँ म केही मुक्तकहरू पढ्छु, साताको 10 मुक्तक अन्तर्गत। यति बेला राजेन्द्रजीसँग कुरा गर्छु। राजेन्द्रजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर दाइ धन्यवाद। डडेलधुराको कहाँबाट हो तपाईँ, कुन ठाउँबाट? म भागेश्वर तेलामी काण्डीबाट हो है। ए हजुर, के गर्नुहुन्छ? मेरो पढाइ हो दाइ। कहाँ पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ? म यही भागेश्वरमै हाम्रो गाउँमै स्कुल छ होइन, हजुर त्यही पढ्छु, 10 क्लासमा पढ्छु है। ए 10 कक्षामा पढ्नुहुन्छ। हजुर हजुर। अनि तपाईँको कक्षामा कति छन् विद्यार्थीहरू चाहिँ, साथीहरूको सङ्ख्या कति छ? हामी आजभोलि चाहिँ अब थोरै छौँ है, 20 जना मात्र छौँ है। ए अनि त्यसपछि 20 जनामा केटा साथीहरू कति हुनुहुन्छ, केटी साथीहरू कति हुनुहुन्छ? केटा साथी चाहिँ 11 छौँ, केटी चाहिँ 9 छन् है। ए अनि अर्को एउटा कुरा सोधौँ तपाईँलाई कि केटा साथीहरू र केटी साथीहरू बस्ने त्यो बेन्चको लाइन हुन्छ नि, हजुर हजुर। छुट्टै छुट्टै लाइन हुन्छ कि अथवा एउटा बेन्चमा पनि केटा साथीहरू केटी साथीहरू मिलेर एउटै बेन्चमा बस्ने पनि हुन्छ कि के छ ट्रेन्ड भन्नुहोस् त? हाम्रोमा चाहिँ कस्तो छ कि अब
केटाहरू चाहिँ सबै अलग्गै बस्छ, केटीहरू पनि अलग्गै बस्छन् होइन, तर राउन्डिङमा बस्छौँ है। ए राउन्डिङमा? हजुर हजुर। ए राउन्डिङ भनेपछि अगाडि चाहिँ के व्हाइट बोर्ड ब्ल्याक बोर्ड त्यो अगाडि भयो होइन? अनि राउन्डिङमा भने बेन्चमा बस्नुहुन्छ कि कुर्सीमा बस्नुहुन्छ तपाईँहरू? हामी चाहिँ बेन्चमा बस्छौँ। कस्तो के मानौ आज हामी आइतबार छ त हामी आइतबार अगाडि बस्छौँ होइन, अनि सोमबार चाहिँ त्योभन्दा अगाडिको बेन्च, अनि मङ्गलबार त्योभन्दा पछाडिको बेन्च त्यसरी नै बस्छौँ है। हो एउटा बेन्च हुन्छ नि, एउटा बेन्चमा कतिजना मान्छे बस्न मिल्छ? 3-4 जना बस्छौँ है हामी त, अब थोरै छौँ अब बेन्च चाहिँ। हो त्यो 3-4 जना बस्छ, ठिक छ बुझेँ मैले। त्यो 3-4 जना बस्नेमा चाहिँ 3-4 जना जस्तै महिला साथीहरू बसेकोमा महिला बस्ने, पुरुष बसेकोमा पुरुष बस्ने हुन्छ कि महिला पुरुष पनि एउटै बेन्चमा बस्ने पनि हुन्छ? हाम्रोमा चाहिँ अब महिला चाहिँ महिलासँगै बस्छन्, पुरुष चाहिँ पुरुषसँग है। ए ल हो, मैले सोध्नु खोजेको कुरा चाहिँ यही हो कि मेरो 2060 सालको एसएलसी मेरो हो। अनि स्कुल पढ्ने साथी आउने बित्तिकै जस्तै तपाईँ 10 कक्षा पढ्ने भन्ने बित्तिकै म आफ्नै 10 क्लासमा पढ्दाखेरिको दिन याद आउँछ कि मलाई। अनि मैले सम्झिन खोजेको चाहिँ 10 कक्षामा पढ्दाखेरि भनेको 2060 सालको एसएलसी है मेरो। 60 सालमा चाहिँ एकपटक के भयो भने त्यो हाम्रो चाहिँ पुरुष साथीहरू अलि धेरै के केटाहरू भनौँ न, विद्यार्थीहरू केटाहरू एकदम धेरै अनि केटी साथीहरू अलि थोरै। अनि केटाहरूको चाहिँ लाइन चाहिँ त्यो बेन्च चाहिँ अलि पछाडिसम्म पुग्ने, अनि केटी साथीहरूको साइडको चाहिँ बेन्च चाहिँ अब 5-6 वटा मात्रै बेन्च भर्यो नि, अरू चाहिँ यतातिर चाहिँ धेरै पछाडिसम्म नपुग्ने। त्यसो हुँदा शिक्षकले पढाएको सुन्नको लागि केटा साथीहरू चाहिँ लास्टसम्म हुने भएर अनि उनीहरूको बेन्च पनि ल्याएर केटी साथीहरूकै पछाडिको लाइनमा राखियो। र त्यसरी राख्दाखेरि चाहिँ त्यहाँ हामी 2टा बेन्चमा चाहिँ 2 बेन्च केटाहरूलाई लगेर उतापट्टि राखियो कि यिनीहरू चाहिँ सोझो छन् भनेर। त्यो अन्तर्गत म पनि परेको थिएँ, सोझै अन्तर्गत परेको थिएँ म पनि कि हामी चाहिँ अघि तपाईँले भने जस्तो रोटेसन गर्दा कि आज पहिलो लाइनमा पहिलो बेन्चमा छ नि, भोलि दोस्रोमा पर्सि तेस्रोमा हुँदै त्यस्तो चेन्ज हुनेमा क्लास टिचरले पहिलो घन्टी पढाउने सरले त्यसै राखेर जानुभयो। अनि दोस्रो शिक्षक आउनुभयो, दोस्रो घन्टी चाहिँ नेपाली विषय थियो, पहिलो घन्टी चाहिँ साइन्स थियो जस्तो लाग्छ मलाई। अनि नेपाली शिक्षक आउँदाखेरि यसो हेर्दाखेरि त रोटेसनमा त्यहाँ केटाहरू छ, केटीहरूको लाइनमा बसिरहेको होइन, बिचको 2टा बेन्च चाहिँ केटाहरूको। अनि हामीलाई गाली गरेर फेरि केटाकै लाइनमा लगेर राखिदिनु भएको थियो कि किन तिमीहरू यहाँ केटीको साइडमा बसेको भनेर। अनि अचेल चाहिँ के रहेछ अथवा त्यहाँ तपाईँ पढ्ने ठाउँमा के रहेछ भनेर मैले सम्झेको मात्रै है। आउँछ नि त दाइ, अब आफ्नो विगत पनि सम्झनामा आउँछ नि त, केही याद आउँदाखेरि भनिहालौँ भनेर। ल तपाईँको मुक्तक सुनौँ अनि त्यसपछि म साताको 10 मुक्तक पढ्नतिर लाग्छु। हुन्छ है, सुनाउँछ है। ल। माया त चोरिन्छ तर लुट्ने कुरा हुँदैन, माया त चोरिन्छ तर लुट्ने कुरा हुँदैन, टाढा त गइन्छ तर टुट्ने कुरा हुँदैन, माया त चोरिन्छ तर लुट्ने कुरा हुँदैन, टाढा त गइन्छ तर टुट्ने कुरा हुँदैन, झगडा हाम्रो नहुने होइन हजुर, हो झगडा हाम्रो नहुने होइन हजुर, झगडा त हुन्छ हाम्रो तर छुट्ने कुरा हुँदैन, झगडा त हुन्छ हाम्रो तर छुट्ने कुरा हुँदैन। जबरजस्ती पनि माया लुटिदिन्छन् कोही कोही, जबरजस्ती पनि माया लुटिदिन्छन् कोही कोही, बल प्रयोग गाली गलौज कुटिदिन्छन् कोही कोही, जबरजस्ती पनि माया लुटिदिन्छन् कोही कोही, बल प्रयोग गाली गलौज कुटिदिन्छन् कोही कोही, तर तपाईँले भने जस्तै बुझ्नुपर्छ प्रेममा त, तर तपाईँले भने जस्तै बुझ्नु पर्छ प्रेममा त, अनेक थरी लान्छनाले छुटिदिन्छन् कोही कोही, अनेक थरी लान्छनाले छुटिदिन्छन् कोही कोही। नमस्कार राजेन्द्रजी, छुट्टिन्छौँ अहिले चाहिँ। हजुर दाइ नमस्कार। हस् नमस्कार। राजेन्द्र बिके डडेलधुराबाट हुनुहुन्थ्यो। साताको 10 मुक्तक पढ्न थाल्नुपर्छ अब चाहिँ, अलिकति लामो समय गइसकेको छ, 9:36 गइसकेको छ। साताको 10 मुक्तकमा कसरी सहभागिता जनाउने भनेर पनि केही साथीहरूले सोध्नुहुन्छ र केहीलाई चाहिँ मैले अनि फेरि उहाँहरू म कार्यक्रमको नियमित श्रोता पनि भन्नुहुन्छ, अनि फेरि म हरेक हप्ता भनिरहेको हुन्छु कसरी यो सहभागिता जनाउने, फेरि थाहा छैन भनेर सोध्नुहुन्छ। अनि कतिले चाहिँ गजल पठाउनुहुन्छ कि ल मेरो गजल पढिदिनु पऱ्यो भनेर, अनि फेरि नियमित सुन्ने मान्छेलाई त थाहा हुनुपर्ने हो कार्यक्रम त मुक्तकको हो जस्तो लाग्छ मलाई। अनि मैले कुनै एपिसोड युट्युबको पठाएर यो सुन्नुहोस् है, यो सुनेपछि थाहा हुन्छ तपाईँलाई भन्छु, अनि सुन्नुभयो भन्दा अरू अनि पछि आफैले फेरि मैले कार्यक्रम सुने मेरो मुक्तक पढिदिनुहोस् भनेर पठाउनुहुन्छ। त्यसैले यो कतिपय कन्फ्युजन हटाउनको लागि म फेरि भन्छु, बहकिनी मनको फेसबुक पेज 1,91,000 भन्दा बढी साथीहरूले
फलो गर्नुभएको पेजमा बिहिबार हामी स्ट्याटस राख्छौँ, मुक्तक यहीँ पोस्ट गर्नुहोला एउटा मुक्तक भनेर। त्यही आउने मुक्तक मध्येबाट साताको 10 मुक्तक छानिन्छ। यो साताको 10 मुक्तकमा कुन कुन पर्यो त म पढ्छु है त। पहिलो मुक्तक विनायक खड्का, बिगु गाउँपालिका 3 बुलुङ दोलखाका साथी को उहाँको मुक्तक। अचेल रोग पनि बगाले च्याउसरी भयो, ज्यानै रोगी हो कि खानामा मनपरी भयो। अचेल रोग पनि बगाले च्याउसरी भयो, ज्यानै रोगी हो कि खानामा मनपरी भयो। बगरको पानी पिएर पनि बा निरोगी छन्, अझै फिल्टरको पानी पिउने छोरालाई पत्थरी भयो। विनायक खड्का, बिगु गाउँपालिका 3 बुलुङ दोलखाका साथी। दोस्रो मुक्तक छ श्याम श्वेत, राजापुर 5 बर्दियाको साथीको। हुनेहरूले हो सपना देख्ने, रहर बनाउने, योजना बनाउने, भोलिको सफर बनाउने। हुनेहरूले हो सपना देख्ने, रहर बनाउने, योजना बनाउने, भोलिको सफर बनाउने। गरिबको जिन्दगी छाक कमाउँदै बित्छ सोच्दैमा कसरी एउटा घर बनाउने। श्याम श्वेत, राजापुर 5 बर्दियाका साथीको यो मुक्तक। अब तेस्रो मुक्तक अनिता महरा, घोराही दाङकी साथी हुनुहुन्छ। भोलि भोलि भन्दै भाका सार्यो परदेशीले, खोइ किन यसरी मन मार्यो परदेशीले। भोलि भोलि भन्दै भाका सार्यो परदेशीले, खोइ किन यसरी मन मार्यो परदेशीले। पर्खिएर बस्दा बस्दै वर्षौँ बितिसक्यो, फर्किएन सधैँ एक्लै पार्यो परदेशीले। अनिता महरा, घोराही दाङकी साथी। चौथो मुक्तक चेतन खनाल दारीवाला, बङ्गला चुली 1 दाङका साथी। यो चुनाव पनि विगत जसरी जित्नुपर्छ, देखाएर प्रलोभन अनेक थरी जित्नुपर्छ। यो चुनाव पनि विगत जसरी जित्नुपर्छ, देखाएर प्रलोभन अनेक थरी जित्नुपर्छ। तपाईँ नभए ठगी र भ्रष्टाचार कसले गर्ने, महोदय हजुरले नै घरिघरि जित्नुपर्छ। चेतन खनाल दारीवाला, बङ्गला चुली 1 दाङका साथीको यो मुक्तक। 4वटा मुक्तक पढेँ। अब 5औं मुक्तक, अरू मुक्तक पनि बाँकी छ। यसपछि चाहिँ फोनमा साथीहरूले लिने भ्याइँदैन कि जस्तो छ भ्यामजी है। एकजना मात्रै है। 5औं नम्बरको मुक्तक छ प्रकाश कुइकेल, असम भारतका साथीको। दिनरात नभनी जागी जागी खल्ती रित्याउनु भयो, अरूसँग अनेकौं उधारो मागी खल्ती रित्याउनु भयो। आज आएर उही बालाई वृद्धाश्रम पठायो छोराले, जुन बाले हिजो छोराकै लागि खल्ती रित्याउनु भयो। प्रकाश कुइकेल, असम भारतका साथीको मुक्तक 5औं नम्बरमा। बाँकी 5वटा मुक्तक एकछिनपछि पढ्छु। यतिखेर फोनमा आउने साथीलाई धेरै बेर नकुराएर कुरा गरिहाल्छु है म। हेलो हेलो हेलो, हजुर नमस्कार, को बोल्नुभयो? म बजाङदेखि जलन खड्का परिवर्तन आछु। जलन खड्का जी, अलि हतारमै भएको कारणले तपाईँलाई अघि फेरि एकछिन कुरा आए पनि मुक्तक नै भन्न अनुरोध गर्छु। ल मुक्तक भन्नुहोस् न त है। हस्, प्रयास गर्छु है। ल। राम्रो भन्दा हाम्रोलाई मान्नु पर्छ अब, स्थाली त जनताले झन्नु पर्छ अब। राम्रो भन्दा राम्रोलाई मान्नु पर्छ अब, स्थाली त जनताले जान्नु पर्छ अब। नजिक चुनाव आउन लागेको छ, स्वस्थ छवि भएको नेता छन्नु पर्छ अब। स्वस्थ छवि भएको नेता छन्नु पर्छ अब। यति नै हुनुपर्छ दादा। न कोही बढी छ न कोही कम छ, सबै नेतामा उत्तिकै अहम छ। न कोही बढी छ न कोही कम छ, सबै नेतामा उत्तिकै अहम छ। फेरि पनि मुख्य कुरो त्यो होइन साथी, व्यक्ति भन्दा पनि यो व्यवस्थै खत्तम छ। व्यक्ति भन्दा पनि यो व्यवस्थै खत्तम छ। नमस्कार, छुट्टिन्छौँ। बस अब अरू साथीहरूसँग आज बहकिनी मनमा अरू साथीहरूको मुक्तक सुन्न भ्याउँदैनौँ। आज चाहिँ अलि हतार छ। आजको विषयमा फेरि विचार पनि राख्नु छ नि त। त्यसैले साताको 10 मुक्तक अन्तर्गत 5वटा मुक्तक बाँकी छ अझै। 6औं नम्बरको मुक्तक म पढ्छु। वीर प्रताप पुन, भूमे गाउँपालिका 7 रुकुम पूर्वका साथीको मुक्तक हो यो। झुट राखेर चोकमा व्यापार गरेका छन्, आँसु संवेदना र भोकमा व्यापार गरेका छन्। भोलि मरेर जाँदा के लाने हुन् खै सोचिरहेछु, यी मान्छेहरू सब थोकमा व्यापार गरिरहेछन्। वीर प्रताप पुन, भूमे गाउँपालिका 7 रुकुम पूर्व। अर्को मुक्तक 7औं नम्बरको माया उपाध्याय, पाल्पा की साथी। कहाँ होला यतिन्जेल कसलाई दियो होला, मिलाएर तालमेल कसलाई दियो होला। कहाँ होला यतिन्जेल कसलाई दियो होला, मिलाएर तालमेल कसलाई दियो होला। सोध्न मन छ तिमी बिना बाँच्दिन भन्नेलाई, म बसेको मुटु अचेल कसलाई दियो होला। माया उपाध्याय, पाल्पा की साथीको यो मुक्तक। अब 8औं नम्बरको मुक्तक तेजेन्द्र कुमार रत्न, म्याग्दीका साथी हुनुहुन्छ। स्वार्थीहरू मौसम जस्तै बदलिएर जान्छन्, कहिले नमेटिने मुटुमा चोट दिएर जान्छन्।
स्वार्थीहरू मौसम जस्तै बदलिएर जान्छन्, कहिले नमेटिने मुटुमा चोट दिएर जान्छन्। पैसा ठुलो होइन भन्दै आदर्श छाट्ने मान्छे हेर्दै जानुस् खल्ते रितिँदा टाढिएर जान्छन्। तेजेन्द्र कुमार रत्न, म्याग्दीका साथी। अब 2टा मुक्तक बाँकी छ है, कसको मुक्तक पर्ने भन्ने लागिरहेको होला धेरैलाई। 9औं नम्बरको मुक्तक छ उद्योग तामाङ, साकेला गाउँपालिका 5, खोटाङका साथीको। सवाल के हो उत्तर शिक्षकको हातमा हुन्छ, फूल बनाउने या त पत्थर शिक्षकको हातमा हुन्छ। सवाल के हो उत्तर शिक्षकको हातमा हुन्छ, फूल बनाउने या त पत्थर शिक्षकको हातमा हुन्छ। मस्तिष्क भनेको विद्यार्थीहरूको सेतो पाटी न हो, कुन मसीले लेख्ने अक्षर शिक्षकको हातमा हुन्छ। उद्योग तामाङ, साकेला गाउँपालिका 5, खोटाङका साथीको मुक्तक। र अन्तिम मुक्तक अर्थात् यो साताको 10 मुक्तक अन्तर्गत 10औं मुक्तक दुर्गा पोखरेल, गुल्मी, धुर्कोट, जैसीथोक, हाल कोरियामा हुनुहुन्छ। पार गर्न सकिन्छ जस्तो सुकै कठिनाई पनि, समस्यादेखि भाग्दै नभाग्नुहोस् तपाईँ पनि। पार गर्न सकिन्छ जस्तो सुकै कठिनाई पनि, समस्यादेखि भाग्दै नभाग्नुहोस् तपाईँ पनि। एक पटक असफल हुँदैमा जिन्दगी सकिँदैन, पटक पटक कोर्न पर्छ सल्काउन सलाई पनि। पटक पटक कोर्न पर्छ सल्काउन सलाई पनि। दुर्गा पोखरेल, गुल्मी, धुर्कोट, जैसीथोक, हाल कोरियामा हुने साथीको मुक्तक। सँगै साताको 10 मुक्तक आजलाई यति नै। साताको 10 मुक्तकमा पर्ने साथीले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। बहकिनी मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजेदेखि 10 बजेसम्म आउने यो कार्यक्रम बहकिनी मन देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। मेरो आफ्नै नामको युट्युब च्यानल, महावीर विश्वकर्मा नामको युट्युब च्यानल छ। लगभग 53,000 भन्दा बढी साथीहरूले सब्सक्राइब गर्नुभएको। त्यहाँ हामी रेडियोमा कार्यक्रम सकेपछि युट्युबमा पनि राख्छौँ। तपाईँ आफूलाई पाएक पनि समयमा सुन्न सक्नुहुन्छ। र यतिखेर फेसबुक लाइभमा पनि बहकिनी मनको पेजमा सुनिरहनु भएको छ। आज बहकिनी मनको प्रश्न छ कि केही मान्छेहरू भन्छन् भाग्यमा छ भने उसलाई जसरी नि पाइन्छ, भाग्यमा छैन भने कसै गरी नि पाइन, जति बल गरे नि हुँदैन, जति मरिमेटी नि हुँदैन, जति रोइकराइ गरे नि हुँदैन भन्छन्। त्यसो भए के प्रेममा भाग्यको भर परेर हुन्छ त भन्ने हो क्या आजको विषय चाहिँ। धेरै साथीहरूले बहकिनी मनको फेसबुक पेजमा यो प्रश्नको जवाफ लेख्नु भएको छ। त्यो मध्येमा कति पढ्न भ्याउँछु, सरस्वती पढ्छु ल अलि छिटो छिटो। अजय नेपालीले लेख्नु भएको छ, मेरो भनाइमा भाग्य अलिकति त चाहिन्छ नै, तर आफूले माया गर्ने मान्छे पाउनुमा भाग्य भन्दा नि दुवैतर्फबाट कति प्रेम गरिएको छ र एकअर्कालाई पाउन कति सङ्घर्ष र बलिदान गरिन्छ त्यसमा भर पर्छ। कल्पना श्रेष्ठले लेख्नु भएको छ, देखेर मात्र हुँदैन, लेखेको पनि चाहिन्छ भन्छन्, भाग्यमा छैन भने त जति बल गरे नि नहुने रहेछ। नवराज परियारले लेख्नु भएको छ, बुढापाका भन्ने गर्छन् देखेको होइन लेखेको पाइन्छ, त्यसै पनि कति वर्षको प्रेम आखिरमा टुटेर अरूसँग घर गृहस्थी भएको पनि देखेको छौँ त नि। त्यसैले म त प्रेम भन्ने कुरा भाग्यमै विश्वास गर्छु। प्रकाश धनुक लभ लाइटले लेख्नु भएको छ, प्रेम भाग्यले प्राप्त हुने भए त मान्छे प्रेम प्राप्तिका लागि भएको भाग्य पनि गुमाउने थिएनन् होला सायद। भाग्यमा हुने भनेको त प्रेम पाएपछि मात्र हो, त्योभन्दा अगाडि त म त सम्भव देख्दैन। भावना भण्डारीले लेख्नु भएको छ, भाग्य र प्रेम फरक हुन्, किनभने भाग्य अगाडि नै कोरिएको हुन्छ तर प्रेम पछि गरिने चिज हो। कुशल कणेलले लेख्नु भएको छ, भाग्य र प्रेम फरक हुन्, प्रेमलाई भाग्यले छेक्दैन, यो बस मान्छेले भन्ने कुरा हुन् यस्तो लाग्छ। हामीले भाग्यभन्दा माथि उठेर प्रेम गर्नुपर्छ, सच्चा प्रेम गरेर हामीले प्रेम गर्नुपर्छ र यो राम्रो हो। रमा धामीले लेख्नु भएको छ, प्रेमको तुलना भाग्यसित गर्न मिल्दैन, प्रेम र भाग्य फरक हो, दुवैले चाहियो भने कसैले छेक्दैन। देवराज घरती मगरले लेख्नु भएको छ, प्रेम दुई मुटुहरूको सुखद अनुभूति हो, प्रेमीलाई पाउन प्रेमीको मन विश्वास जित्नुपर्छ, भाग्यमा छ भन्दैमा चाङ्लोमा पानी अड्दैन। भीमु परियारले लेख्नु भएको छ, मैले आजभन्दा 1 वर्ष पहिले कसैलाई प्रेम गर्थेँ, उसले पनि मलाई उत्तिकै प्रेम गर्थे जति मैले उसलाई गर्थेँ, तर आज ऊ मसँग छैन र उसले छोडेदेखि आजसम्म मेरो जीवनमा कोही आएन। के ऊ मेरो भाग्यमा थिएन र? भाग्यको कसरी विश्वास गरौँ म कि उसको र मेरो बिचमा कोही तगारो भनेपछि। अविना गिरीले लेख्नु भएको छ, सायद प्रेममा पनि भाग्यको केही हिस्सा छ होला, त्यही त कति प्रेम सम्बन्धहरू नचाहेरै छुट्टिन बाध्य छन्। नवराज सुनाले लेख्नु भएको छ, भन्न त भन्छन् भाग्यमा जे छ त्यही पाइन्छ भनेर, मलाई लाग्छ भाग्यमा जे छ त्यही पाइन्छ भन्दा पनि भाग्यमा लगेर राख्न सक्नुपर्ने रहेछ लेख्नु भएको छ। ललिता दुमी राईले लेख्नु भएको छ, भाग्य नै नभएर सम्बन्धहरू टुट्ने जस्तो चाहिँ लाग्दैन, हामीले गरिने व्यवहार र विश्वासमा धेरै भर पर्छ, गल्ती गरेर भाग्यलाई दोष दिँदै भाग्यमा थिएन भनिन्छ भन्न त लेख्नु भएको छ। लिम्बू सुनिताको विचार छ, भाग्यमा छ भने उसलाई जसरी नै पाइन्छ, यही नै सत्य हो हजुर भनेर
अरू पनि म यहाँ रमाइलो लागिरहेको छ मलाई कमेन्टहरू पढ्दाखेरि। एकछिनपछि म मेरो विचार पनि राख्छु। दिपेन्द्र पी विश्वकर्माले लेख्नु भएको छ, दुईजनाको सहमतिमा दुवैले प्रेम गर्छन् भने प्रेममा भाग्य होइन, भाग्यमा प्रेम हुनुपर्छ छैन जुन हामीले चाहेको हुन्छौँ। सम्झना खत्रीले लेख्नु भएको छ, दुईजनाको सहमतिमा दुवैले प्रेम गर्छन् भने प्रेममा भाग्य होइन, भाग्यमा प्रेम हुनुपर्छ जुन हामीले चाहेको हुन्छौँ। प्रेममा भाग्य होइन, भाग्यमा प्रेम हुनुपर्छ। कुरा त फेरि त्यही भाग्यको आइरहेछ। मेनेहाङ राईले लेख्नु भएको छ, भाग्यवादी मानिसहरू प्रेममा मात्रै होइन सबै क्षेत्रमा असफल हुन्छन्। अनिश चौधरी असिमले लेख्नु भएको छ, कदापि प्रेममा भाग्यको भर परेर हुँदैन, होइन भने किन सम्बन्धको सुरुवातमा लफडा, एउटै मान्छेको लागि दुई बीच झगडाको सामना जस्ता कुराहरू भोग्नु पर्थ्यो होइन र। पूजा खड्काले लेख्नु भएको छ, भाग्य भनेको आफैले बनाउने कुरा हो, हामीले जीवनमा सही निर्णय लिएर आफ्नो भाग्य आफैले बनाउनुपर्छ। सर्वेन्द्र कोटरीले लेख्नु भएको छ, मायामा भाग्यको भर पर्नु र बालुवामा पानी हाल्नु एउटै हो। विकास अर्यालले लेख्नु भएको छ, खै भाग्यमा भए डोकोमा पनि दुध अडिन्छ भन्छन्, त्यसैलाई आधार मान्ने हो भने प्रेम भाग्यकै खेल होला भनेर लेख्नु भएको छ। भने अब चाहिँ एउटा मात्रै पढ्छु। रिसु राजवंशीले लेख्नु भएको छ, भाग्यमा बिलिभ गर्ने दिन गइसक्यो, अब आफ्नै कर्ममा बिलिभ गर्नुहोस् महोदय। यदि भाग्यले पाइने भए आज दुनियाँमा मायाको मजाक भन्ने नै थिएन। आज लभ गर्यो, भोलि अर्कैलाई रोजिहाल्यो, के यो भाग्यले भएको हो? म त भाग्यमा बिलिभ गर्दिनँ लेख्नु भएको छ। यति मात्रै आज पढ्न भ्यायो है। कमेन्ट चाहिँ धेरै विचारहरू, यो कमेन्टहरू चाहिँ बहकिनी मनको फेसबुक पेजमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ धेरै साथीहरूले लेख्नु भएको छ। हेर्दाखेरि त्यहाँ सबै साथीहरूको विचार बुझ्ने मौका पनि हुन्छ। के प्रेममा भाग्यको भर परेर हुन्छ त भन्ने विषय हो आजको। म आफ्नो पनि केही कुराहरू राख्छु है। 9:48 गइसकेको छ। कति बेर सकिन्छ त्यति बेर कुरा राख्छु। भाग्यमा जे छ त्यही हुने हो भन्ने विश्वासले हामीलाई एकदमै निष्क्रिय र निराशावादी बनाइदिन्छ। जति जे गरे पनि आखिर जे हुनु छ भइहाल्छ भन्ने कुरामा विश्वास गर्ने बनाइदिन्छ। मेरो प्रयासले यो कुरा यस्तो गर्न सक्छु भन्नेमा विश्वास नलाग्ने बनाइदिन्छ के। समग्रमा भन्दाखेरि म चाहिँ सक्दिनँ होला, यो त अन्तै सेट भइसकेको छ यो कुरा भने जस्तो लाग्छ कि, यसलाई म भत्काउन सक्दिनँ, चलाउन सक्दिनँ भनेर। यो चाहिँ समग्र मानव जीवनकै लागि घातक हुन्छ। किनभने यस्तो विचारले समाजमा जे जति असमानताहरू छन् त्यसमा पनि मैले केही गर्न सक्दिनँ भन्ने लाग्छ कि। एउटा अन्यायमा परेको मान्छेले आफूमाथि भएको अन्याय आफ्नै भाग्यको खेल सम्झिन पुग्छ। त्यसपछि यो घातक हुन्छ मानव समाजको लागि पनि। गलतको विरोध गर्ने र त्यसलाई फेर्नका लागि क्रियाशील हुने कुरा पो ठिक हो त। तर भाग्यमा छ यही कुरा सेट हो, मैले जे भोगे यही ठिक हो, अब यो चेन्ज गर्न सकिनँ भन्ने कुरा यो घातक हुन्छ। यो भाग्यवादी विचारले प्रेममा पनि त्यस्तै प्रभाव पार्छ। तपाईँलाई कोही मन पर्यो तर तपाईँ भाग्यमा छ भने मेरै होला, नत्र जति प्रयास गरे पनि केही हुँदैन भनेर बस्नुभयो भने तपाईँकै आँखा अगाडि अर्कैले उसको मन जितिदिन्छ। तपाईँले आफ्नो प्रेमको आधारमा उसको पनि प्रेम पाउने प्रयास गर्नुभयो भने त तपाईँले पाउने सम्भावना पनि बढी भयो नि। उसले मन नपराउने पनि होला, त्यस्तो हुन पनि सक्छ। तर प्रयास नै नगर्दा भन्दा त प्रयास गर्दा उसको प्रेम पाउने सम्भावना त धेरै हुन्छ नि होइन। कतै पुग्नु छ, म यहीँ बसेर मात्रै त्यहाँ खै कतिखेर पुग्ने भन्नुभन्दा त त्यतातिर जाने बाटोमा हिँड्न थाल्यो भने त्यहाँ पुग्ने सम्भावना पनि चाँडो हुन्छ नि त। त्यसैले आज कसले कोसँग प्रेम गर्ने भन्ने कुरा भाग्यमा हुने कुरा होइन। यो भाग्यवादी कुरा भनेको दुःखको कारण मात्रै हो। यो दुःख पाउने मेसो मात्रै हो। भाग्यमा लेखिएको हुन्छ भन्ने कुरा फेरि यति बेतुकको कुरा छ नि, यो यति बेकारको कुरा छ। कसले लेखिदियो पनि थाहा छैन, के लेखिदियो पनि थाहा छैन होइन। भाबीले 6 दिनमा लेखिदियो भने छ। अब त्यो लेख्ने मान्छे को कसैले देखाएको छैन आजसम्म। के लेख्या छ कसैको काहीँ पनि थाहा छैन। निधारमा लेखिन्छ अरे भन्ने विश्वास गर्छन् होइन मान्छेहरू। के हुने पनि होइन। त्यो दुःखै दुःख हुन थाल्यो भने लौन त पहिला लेखेको मेटेर अर्को लेखिदिए भन्नलाई त्यो मान्छे भेटौँ भन्न पनि मिल्दैन। यो त वाह्यात विश्वास मात्रै हो। बस विश्वास गर्ने अनि बस्ने के। जे भए पनि भाग्यमै भएर यस्तो भएको हो भने बस्यो, अरू उपाय केही पनि छैन। सुख भए पनि भाग्यमै भएर सुख भयो भन्यो, दुःख भए पनि भाग्यमा यही भएर दुःख भयो भन्यो कि। जे भनिदिए पनि हुने जस्तो के। जस्तै अब म भनौँ न, अब के होला त भनेर कसैलाई सोध्यो भने तेरो भाग्यमा जे छ त्यही हुन्छ भन्यो भने ल विद्यार्थीले पास हुने कुरामा कि पास हुन्छ कि फेल हुन्छ भने नि भाग्यमा छ भने त्यही हुन्छ भने। पास भयो भने तेरो भाग्यमै पास हुन लेखाएको थियो त्यही भएर त पास भयो भन्न मिल्ने। फेल भयो भने तेरो भाग्यमै फेल हुन लेखाएको थियो त्यही भएर त फेल भयो भन्न मिल्ने कि। यो जता पनि मिलाउन मिल्ने यो चाहिँ एकदम यो ठिक कुरा हुँदैन। यस्तो कुरा चाहिँ त्यो त्यसैले हरेक परिणामहरूको कारण चाहिँ आन्तरिक र बाह्य गरी दुई प्रकारको हुन्छ।
हरेक कुराको कारण हुन्छ। कुनै परिणाम तपाईँ देख्नुहुन्छ भने त्यसको कारण हुन्छ किन त्यो भयो भन्ने कुरा चाहिँ, र त्यसको कारण दुईटा हुन्छ, कि आन्तरिक हुन्छ एउटा कारण, कि बाह्य कारण अर्को हुन्छ। अझ त्यसमा पनि मुख्य चाहिँ आन्तरिक कारण हो, भित्री कारण नै प्रमुख हो। तपाईँ जसलाई प्रेम गर्नुहुन्छ उसले पनि तपाईँलाई प्रेम गर्छ कि गर्दैन भन्ने कुरा पनि यसैभित्र पर्छ। उसको अरू कसैसँग प्रेम छ कि छैन, अथवा प्रेम पो छ कि, अथवा उसलाई तपाईँ मनै पर्दैन कि, अथवा प्रेमतिर उसको ध्यान नै छैन कि, जीवनको अरू अरू कुराहरूमा पो ऊ बढी केन्द्रित छ कि, यो चाहिँ उसको आन्तरिक कारण भयो। यसै गरी उसलाई तपाईँसँग प्रेम गर्न रोक्ने परिवार, समाज, विभिन्न सामाजिक संस्कारहरू, प्रचलनहरू, नीति नियमहरू छन् भने त्यो चाहिँ बाह्य कारण भयो। यो सजिलोसँग भन्दा यसरी म के भन्न खोजिरहेको छु भने कसैले प्रेम स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा भाग्य जस्तो अमूर्त र हावादारी कुरामा भर पर्ने कुरा नै होइन, उसको आन्तरिक र बाह्य कारणमा भर पर्ने कुरा हो। र तपाईँलाई खुसी नै लाग्ने एउटा कुरा पनि म भनिहाल्छु, यो कुराले चाहिँ खुसी नै लाग्छ होला तपाईँलाई, कि त्यो आन्तरिक वा बाह्य कुरा परिवर्तनीय पनि हुन्छ भनेको त्यो पछि चेन्ज हुनसक्छ के। अहिले नो भन्यो भनेर आत्तिनु पर्दैन भने, त्यही भएर खुसी लाग्छ तपाईँलाई भने अहिले जस्तो छ त्यस्तै रहँदैन त्यो आन्तरिक र बाह्य कारणहरू। आज ऊ प्रेमतिर ध्यानै नदिएर पढिरहने सोचमा छ भने सधैँ यस्तै सोचमा रहिरहन्छ भन्ने हुँदैन, भोलि परिवर्तन हुनसक्छ त्यो सोच। अनि आज उसले समाजको विभिन्न पर्खालहरू नाग्न सकेन भन्दैमा, भनेको समाजले मान्दैन, जात मिलेन, धर्म मिलेन, यो आर्थिक हैसियत मिलेन, धनी गरिब हो, यस्तो कुराको उसले विरुद्धमा उभिन सकेन भन्दैमा सधैँ त्यसै गरी बसिरहन्छ, अर्थात् सधैँ त्यो नाग्न सक्दैन भन्ने पनि हुँदैन। भोलि उसको विचारमा विकास हुँदै जाँदा सजिलै नागिदिन सक्छ, सजिलै कुल्चिदिन सक्छ यस्ता वाह्यात यो बन्धनहरू चाहिँ। त्यसैले प्रेम गर्नेहरूले हरेस खान किन पर्यो र, बरु उसको मन जित्ने प्रयास चाहिँ गरिरहन पर्यो कि। भाग्यमा भर पर्ने जस्तो यो बेकारको कुरा गरेर त हुँदैन है साथी। यति कुरा भने अब चाहिँ आजलाई हस्त धन्यवाद भन्नुपर्ने बेला भयो, 9:53 गइसक्यो। अब भाग्यमा विश्वास गरिरहेको साथीहरूलाई चाहिँ फेरि यो मेरो कुरा सुनिरहँदाखेरि भयङ्कर रिस उठिरहेको होला होइन। यो दियो गफ केटोले मजाले दियो, एकतर्फी दियो भनेर ठिकै छ, विचारको कुरो त हो, छलफल गर्दै जाने कुरा हो क्या। पहिलोचोटि सुन्दाखेरि कहाँ त्यस्तो लाग्छ र, बिस्तारै बिस्तारै छलफल गर्दै जाने, सुन्दै जाने, मन पर्दै जाने अथवा मन नपर्दै पनि जाने, त्यो त हुन सकिहाल्छ नि। तर छलफलको लागि चाहिँ हामी खुल्ला हुनुपर्छ। अब चाहिँ आजको बहकिनी मनको आजको एपिसोडबाट बिदा हुनुपर्ने हुन्छ। यतिन्जेल सँगै बस्ने तपाईँलाई धन्यवाद। विभिन्न माध्यम जहाँ जहाँबाट तपाईँले सुन्नुभयो। बहकिनी मन सोमबार बेलुकी 9 बजे थाहा संसार नेटवर्क काठमाडौँबाट आउँछ। देशभरिका 150 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। अनि मेरो आफ्नै नामको युट्युब च्यानल छ महावीर विश्वकर्मा नामको, त्यहाँ पनि तपाईँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। अब म महावीर विश्वकर्मा पनि बिदा हुने पर्ने बेला भइसक्यो। प्राविधिक कक्षबाट साथ दिने भीम विश्वकर्माप्रति आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा फेरि सुरुवातमा सुनाएको गीत थियो नि, जीवनको हरेक मोडमा तिमीले मलाई भेट, म भागे जस्तो गर्छु तिमी मेरो बाटो छेक। यो गीत म फेरि सुनाउँछु अन्तिममा पनि। गोपाल युञ्जनको शब्द सङ्गीत हो यसमा मूल स्वर चाहिँ पहिले ओरिजिनल चाहिँ नारायण गोपाल र अरुणा लामाले गाउनु भएको हो। पछि मेघा भन्ने फिल्ममा आजभन्दा 8 वर्ष अगाडि त्यो यो रिमेक हो। यसमा चाहिँ दीपक लिम्बू र बानिका प्रधानले गाउनु भएको छ। आजको विषयमा यो प्रेममा भागेको कुरावाला विषयमा मुक्तक राख्दै म महावीर विश्वकर्मा नि अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। निराशाले हुन्न जीवन आश गर्नुपर्छ, म सक्छु भन्ने बलियो विश्वास गर्नुपर्छ, भाग्यमा छ भने पाउँछु भन्ने सोच्नुहुन्न, बरु उसको मन जित्ने प्रयास गर्नुपर्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु। नमस्कार।